was at this moment he knew he fucked up. It's my drone crash stories. मेरो चाहिँ ड्रोन क्रासको स्टोरीहरु चाहिँ एकदम सुनाउन मन लाग्यो मलाई चाहिँ ड्रोन क्रासको मेरो चाहिँ नि यो पाइचाट हेर्ने हो भने लाइक 90% जति चाहिँ म फरेनर्सहरुसँग काम गर्दा नै क्रास भएको छ 2-3 चोटी उनीहरुको शटहरुको लागि नै मैले चाहिँ नि आफ्नो ड्रोनहरु चाहिँ क्रास गरेको छु उनीहरुको शटहरु उनीहरुले भनेको अनुसारले खिच्न पर्ने र उनीहरुले भनेको अनुसार खिच्दाखेरि चाहिँ नि एकदम मलाई गाह्रो भएर चाहिँ त्यो शटहरु चाहिँ ड्रोन क्रास भएको मेरो रेकर्ड छ आज चाहिँ म त्यो देखाउन गइरहेको छु एउटा चाहिँ नि म्युजिक भिडियो शट साइज टाइपको केही थियो अनि मलाई चाहिँ नि यो काम आएको थियो फरेनर्सहरुसँग उनीहरुले भनेको 2-4 ड्रोन शट लिने भनेर चाहिँ म गएको थिए त्यहाँ अनि उहाँहरुको चाहिँ नि बाइकको शट लिनुपर्ने थियो अनि बाइक चाहिँ नि अनि उहाँले चाहिँ नि अनि अलिकति हाइटमा मिला अलिकति तल गरे यताउति भन्नुभयो थियो मैले ल त नि बाइकलाई चाहिँ मेरो ड्रोनले ट्र्याक गर्नुपर्ने र बाइक सँगसँगै मेरो ड्रोन ल्याउने भन्ने कुरा भयो मैले अनि ड्रोन ल्याउँदा बाइक एकदम फास्ट कुद्यो अनि त्यसपछि अब हैन शट मिस गर्नुहुन्न भनेर मैले नि ड्रोनलाई चाहिँ एकदम फास्ट गरेँ डाइरेक्ट गरेर मेरो चाहिँ अनि के अरे रुखमा ज्याङ गएर अनि त्यसपछि क्र्यास भयो त्यसपछि त्यो शट हाम्रो लिनै सकिएन त्यसपछि क्यान्सल अनि नरुस अर्को कथा सुन्नुस् फेरि उताबाट आएको त्यो बाइक शट चाहिँ लिनुपर्ने थियो प्यान ब्याक गर्दै थिएँ मैले ड्रोन ब्याक अनि त्यसपछि पछाडि त अनि रुख आइसकेछ अनि रुखले अनि ड्याङ्गा लाएर अनि त्यहाँ नि खस्यो अनि त्यसपछि तपाईको अनि अर्को अब एउटा जसको फुटेज चाहिँ मसँग छैन तर जस के छ भने कथा चाहिँ काउन्टाको तलसी जमिनबाट माथि उठाएर अनि यस्तरी मुडाएर ल्याइ भन्नु थियो हैन त्यो चाहिँ मैले सकिनँ अनि यस्तो गाह्रो चाहिँ त्यो त एफएबी ड्रोनमा सकिने कुरा हो त्यो चाहिँ भनेर त्यति बेला मैले नगर्ने भन्दा भन्दै फेरि उनीहरूले गर्दाखेरि उनीहरूले नै आफैले उडाउँछ नि त म अलिकति उनीहरूले नै आउने रहेछ तर ड्रोन चाहिँ अनि उडाएर अनि फेरि उनीहरूले नै क्र्यास गरिदियो त्यो चाहिँ अनि तर उनीहरूले पे गरेर त्यति बेला बनाइदियो तर उनीहरूको चाहिँ उनीहरूलाई जसै त्यही चाहिँ लगभग 12 चोटि 15 चोटि त्यही सर्ट रिपिट गरेको छ तर सर्ट त्यो उनीहरूले नपाएछन् गरे त्यो चाइनिजहरूले लास्टमा आएर सर्ट त पाएँ अलिअलि राम्रो पाएँ तर क्र्यास भयो ड्रोन चाहिँ ड्रोन भनेको चाहिँ खास अलिकति बेसिकली भनेको चाहिँ यो एरियल सर्टले नि अलिकति र एकदमै स्टोरीलाई अलिकति ड्राइभ गर्नलाई सजिलो बनाउनलाई ओपनिङ सर्टको लागि है त्यस्तोको लागि चाहिँ ड्रोन चाहिँ एकदमै हेल्पफुल हुन्छ त्यही भएर 2 एकछिन जम्मा 10 सेकेन्डको लागि मात्र भए पनि ड्रोन चाहिँ लिएर जाने र ड्रोनको ब्याग लिएर गएर जहाँ जाने त्यो त्यसकोले भ्यारिएसन एकदम राम्रो गर्छ ड्रोन भनेको एउटा छुट्टै सर्ट हो एकदम इम्पोर्टेन्ट सर्ट र स्टोरी टेल गर्नमा एकदमै हेल्प गर्ने सर्ट भएको कारणले गर्दाखेरि ड्रोन चाहिँ अनि यो वेडिङमा पनि खोजिरहनुहुन्छ अनि वेडिङमा चाहिँ अब जन्तीलाई फलो गर्ने अनि त्यसपछि लोकेसनको सर्टहरुको लागि चाहिँ ड्रोन युज गर्छु मैले त्यही मैले एक्चुअली जन्ती पछ्याउँदै थिएँ हैन जन्ती पछ्याउँदै थिएँ लास्टमा बिजुलीको तालमा गएर ड्रोन ड्याङ ठोकेर अनि झिल्के बलेको थियो एक्चुअली मेरो त्यस्तो इतिहास पनि छ त्यहीदेखि अनि एकदमै साँगुरो ठाउँबाट जब ड्रोन हामीले खिच्छौँ त्यो चाहिँ एकदमै राम्रो देखिन्छ अनि अझै फोरग्राउन्डको नजिक सकेसम्म फोरग्राउन्डकै नजिक गएर खिच्दिन्छ जस्तै मैले स्कुल क्यारेक्टरिजमको लागि अलिकति पातकै नजिकबाट लैजाउँ न त भनेर यस्तो तल लिएर गएको थियो जुन रिस्की नै थियो तर सर्ट राम्रो आएको थियो मैले झुकेर चाहिँ रेड जोनमा पनि आफै उडाइदिएको छु लाइक मलाई थाहा छैन रेड जोन भन्ने मैले झ्याप्प उडाइदिइहालेँ पछि त डाइरेक्ट माथि गइसकेपछि त्यो कन्ट्रोल भएन आफूले अनि डाइरेक्ट आफू अटोमेटिक ल्यान्डिङ गर्नलाई त्यो अरूको घरतिर गइदियो र एउटा 4-5 घर उतापट्टि गएर एउटा घरमा अटो ल्यान्डिङ भनेर बस्दिएछ सब अनि कुन फेरि घर भनेर चिन्दै नसकेर त्यो घर सब सोध्दै गरेर अनि कुन घरको छतमा गयो भनेर त्यहाँबाट पनि मैले ड्रोन पाएको छु त्यसरी अटो ल्यान्डिङ हुँदाखेरि अझै पोस्ट वेडिङमा रिसोर्टहरुमा ड्रोन उडाउनु चाहिँ एकदम बेस्ट पार्ट लाग्छ मलाई चाहिँ हैन अब त्यहाँतिर क्रिएटिभिटी तरिकाले कसरी हुन्छ सर्टहरु लिने देखुन त एकदमै राम्रो लोकेसन रिभिल गर्नको लागि मलाई चाहिँ बेस्ट चाहिँ ड्रोन उडाउन चाहिँ रिसोर्टहरुमा लाग्छ अनि प्लस पोस्ट वेडिङमा जस्तै कि अब हामीले यो गर्दै थिए नि अब ट्याक्क एउटा सर्ट जसमा चाहिँ दुलादुलीटाको पछि रिभिल हुने सट्ट यहाँ बीचबाट ड्रोन छिराउने ल ड्रोनमा नहेर घुम्न जाँदा नि ड्रोन चाहिँ उडाइरहेको हुन्छ लाइक भ्लग बनाउँछु भनेर खिचाउँछ तर प्रायः कति भ्लगहरू त बनिरहेको नि हुन्न तर पनि ट्राभलको आफ्नो लागि पर्सनलको लागि भए पनि खिचिदिन्छ अनि त्यस्तै बेलामा चाहिँ नि अब मैले कापुचे खुमैडाँडा अनि यता सिरुबारीहरू जाँदा जताततै पनि ड्रोन उडाएर हुन्छु मैले ड्रोन उडाइरहेको थिएँ ड्रोन सर्टको कलेक्सनहरू चाहिँ मसँग छ मेरो एउटा हार्ड डिस्क बिग्रेर धेरै ड्रोन सर्टहरू चाहिँ अझै धरापमा छ मेरो
एकदमै राम्रो एकदम मजाको फ्लाइट चाहिँ जस्तै भने मतलब कहिलेकाहीँ एकदम खतरा ठाउँबाट टेक अफ लिन्छ नि मैले चाहिँ एकदम बेस्ट टेक अफ भनेको चाहिँ मैले चाहिँ उता गलकोट मेलामा जाँदाखेरि अब खाजा खाने टेबलबाटै अनि त्यो माथिपट्टि छाना एउटा छाना मात्रै थिएन त्यहीँबाट अनि ठ्याक्क ड्रोन उडाएर पुरै मेला खिचेर अनि चाउमिन खाँदा बसेको टेबलमा फेरि त्यो ड्रोन फेरि त्यहीँबाट छिराएर लिएर आएको चाहिँ घटना मलाई याद आउँछ एकदमै मजा आएको थियो त्यहाँबाट सबै मेला आफू यहाँ बसेर टक्क हेर्ने मैले चाहिँ नि ट्र्याकिङ सर्ट गर्दै थिएँ साथी पुलमा हिँड्दै थियो मैले चाहिँ नि उसलाई खिच्दै थिएँ जहाँ पलाएर रुखभित्र छिर्यो ड्रोन अब त्यो यस्तो छिर्यो कि अब त्यो फेरि वापस त्यसरी नै ल्याउन मिलेन अब त्यो डाइरेक्ट यताउति भइसक्यो पातै पात छ साइडमा अनि त्यो पखेटाले चाहिँ नि पातहरू काट्दैछ अनि त्यो चाहिँ खास केही नै भएन एकदमै त्यो अड्किरहेको छ मैले चाहिँ अनि त्यो अवस्थामा चाहिँ मलाई चाहिँ अब कताबाट ल्याउने भनेर अनि त्यो ढ्वाङ एकदम त्यो रुखहरूबाट भित्रबाट बिस्तारै गरेर अनि फेरि बाहिर ल्याएको नि छ यो चाहिँ काबुजेको कुरा हो त्यहाँ जाँदाखेरि चाहिँ नि ड्रोन चाहिँ रुखभित्र छिर्यो अनि अर्को अब यता अस्ति भर्खर 50को कुरा गर्नु पर्दाखेरि अब तपाईँको खाजा खाएको छैन भात पनि खाएको छैन 3 वर्ष नन काम भइरहेको थियो यताउति जाने खिच्ने गर्दाखेरि चाहिँ अब भोग्राउने बेला भयो 3 बजी ल लास्टमा त्यहाँ गएर मार्केटमा गएर चाहिँ त्यति सर्ट गरेर अनि त्यसपछि खाजा खाने अनि काम भ्यायो भन्ने कुरा भयो तर भोक लागेको थियो मैले चाहिँ नि उडाएँ सबै सर्टहरू लिएर भ्याएपछि अनि ल्याउने बेलामा फेरि फास्ट ल्याउँछु भनेर स्पोर्ट बोर्डमा ल्याइदिन्छु मैले अनि ज्याममा ल्याएँ फास्ट ल्याएँ त्यसपछि त आइसक्यो त ड्रोन मलाई थाहा पनि भनौँ मैले ल्याउँदा डाइरेक्ट अनि आइसक्यो त रुखमा डाइरेक्ट यसरी हेर्दा त गइसक्यो डाइरेक्ट रुखमा गएर ठोक्यो रुखमा अड्क्यो त्यो पनि एकदमै डरजनक टेन्सन भयो त्यसपछि त्यहाँको गाउँलेहरूले हेल्प गरेर त्यो ठुल्ठुलो उसहरू ल्याएर अनि रुखबाट चाहिँ ड्रोन झाऱ्यो ड्रोन लगभग आधा घन्टासम्म ड्रोन चाहिँ रुख आगोमै त्यहीँ भइरहेको एकदम आधा घन्टासम्म त्यहीँ भएर चराहरूले चाहिँ लास्टै अट्याक गर्छ अनि चराहरूसँग पनि धेरै बचाइयो पहिला तपाईँको झन् वालिङतिर उतातिर चाहिँ नि चराहरू ड्याङ्गै ड्रोनबाटै अट्याक गर्न आउने अनि त्यसपछि चराभन्दा कि माथि उडायो अनि ठ्याक्कै आकाश खाली भएपछि बल्ल स्पोर्ट मोडमा इन्जर तल ल्याउनु पर्छ न त अट्याक हानिहाल्छ अनि छक्काइरहेको छु मैले कतिचोटि छक्काएँ मैले ट्याक्क उसरी चराहरू आउने अनि यसो हेर्ने अनि टक्क अनि छक्काउने अनि त्यो माथि आकाशमा चराहरूसँग के अरे त्यसलाई के भन्छ छोइडुङ खेला जस्तै कि यस्तो छक्काउँदै बसिरहनु पनि परिरहेको छु मैले चाहिँ त्यो पनि सिचुएसन छ अनि मैले चाहिँ यो सर्ट फिल्मको लागि चाहिँ एउटा रेस्क्यु सर्ट ल्याएको थिएँ यो चाहिँ जङ्गलको बिचमा चाहिँ नि लास्ट चाहिँ हामीले रिभिल गर्नुपर्ने थियो यो चाहिँ सर्ट एकदमै रेस्क्यु ल एकदमै राम्रो भएको थियो ओके आजलाई यति अरू भिडियोहरू पछि हाल्दै गर्नेछु टाटा बाई बाई